न्युमेरिकलहरु गरौँ है। अनि नयाँ च्याप्टरमा इन्टर गरौँ अनि फोटो इलेक्ट्रिक इफेक्टमा है। आज हामी केही न्युमेरिकलहरु प्र्याक्टिस गर्नेछौँ यसको। यस्तो यो क्वेशन छ, यो क्वेशनले भनेको छ यो पहिलो न्युमेरिकल, इन थोम्सन्स एक्सपेरिमेन्ट एन इलेक्ट्रोन इज एक्सिलरेटेड फ्रम रेस्ट हैन इन एन इलेक्ट्रिक फिल्ड थ्रू अ पोटेन्शियल डिफरेन्स अफ यति। यो पोटेन्शियल डिफरेन्सले एउटा इलेक्ट्रोनलाई एक्सिलरेट गरियो भने इट देन इन्टर्स नर्मली इन द म्याग्नेटिक फिल्ड। नर्मली भनेको 90 डिग्रीमा इन्टर गर्यो है, जसमा फिल्ड अफ इन्डक्सन भनेको म्याग्नेटिक फिल्ड है। फिल्ड अफ इन्डक्सन, म्याग्नेटिक फिल्ड अफ इन्डक्सन यहाँनिर भनेको छ 10⁻⁻2 वेबर पर मिटर स्क्वायर। फाइन्ड द भेलोसिटी अफ इलेक्ट्रोन and the radius of curvature of the path। velocity of electron निकाल र radius of curvature निकाल भन्ने छ। दुईटा कुरा निकाल्नु परेछ। मास अफ इलेक्ट्रोन थाहा छ, चार्ज अफ इलेक्ट्रोन थाहा छ। कहिलेकाहीँ यो नदिएको पनि हुन सक्छ, आफै युज गर्ने डाइरेक्टली है। m पनि थाहा छ एउटा इलेक्ट्रोनको, e पनि थाहा छ र यो भोल्टेज एक्सिलरेटिङ भोल्टेज हो है अहिलेको। यो एक्जाम्पल हो अहिलेको। यहाँनिर जुन एक्सिलरेटिङ भोल्टेज हुन्छ क्याथोड र एनोडको बीचमा, भी क्यापिटल भी यहाँनिर एक्सिलरेटिङ भोल्टेज छ। त्यसपछि एक्सिलरेटिङ भोल्टेजले क्याथोड रे प्रोड्युस गर्यो र त्यसमा एउटा इलेक्ट्रोन छ। एउटा इलेक्ट्रोन यहाँनिरबाट एक्सिलरेट भयो रेस्टबाट र त्यसले भी भेलोसिटी गेन गर्यो। त्यो भी भेलोसिटीले म्याग्नेटिक फिल्डमा इन्टर गर्यो। म्याग्नेटिक फिल्डमा इन्टर गरेपछि त्यसको पाथ त ओभियसली सर्कुलर पाथ होला। म्याग्नेटिक फिल्डमा 90 डिग्रीमा इन्टर गर्यो भने त्यसको पाथ सर्कुलर हुन्छ। यो हामीले अस्ति डिस्कस गरेका छौं। जति बेला भी र भी भेलोसिटी र भी भनेको म्याग्नेटिक फिल्ड 90 डिग्रीमा छन्, भेलोसिटी अहिले होरिजन्टल छ, भी स्क्रिनमा इनवर्ड तिर छ, दुईटै बीचमा एंगल 90 डिग्री छ भने त्यति बेलामा पाथ कस्तो हुन्छ? यो सर्कुलर पाथ। सर्कुलर पाथको यो आर्क फलो गर्छ हैन। यदि सफिसिएन्टली ठुलो एरियामा छ भने यस्तो पाथ फलो गर्छ। र यो क्वेशनमा पनि के भनेको छ? एउटा एक्सिलरेटिङ भोल्टेज छ र एक्सिलरेटिङ भोल्टेज छ र 90 डिग्रीमा म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ। गिवन कुराहरु लेख्ने, एक्सिलरेटिङ भोल्टेज 4000 भोल्ट, म्याग्नेटिक फिल्ड यति छ र मास र चार्ज अफ इलेक्ट्रोन थाहा छ। र एउटा अर्को कुरा पनि थाहा छ हामीलाई यो केसमा, एंगल थाहा छ। यहाँनिर नर्मली भनेको छ एंगल 90 डिग्री हो भनेर थाहा छ हामीलाई। थीटा पनि थाहा छ। थीटा छ 90 डिग्री। थीटा भनेको भी र भी बीचको एंगल हो। भेलोसिटी र म्याग्नेटिक फिल्ड भी बीचको एंगल। स्मल भी भनेको भेलोसिटी र
क्यापिटल भी यो बीचको एंगल हो थीटा भनेको, यो पनि थाहा छ। र जति बेलामा थीटा 90 डिग्री हुन्छ त्यति बेलामा सर्कुलर पाथ हुन्छ, हामीलाई त्यो थाहा छ है। त्यो सर्कुलर पाथ किन भयो, त्यसको आन्सर हो, किन सर्कुलर पाथ भयो भने त्यसको आन्सर हो लोरेन्ज फोर्स। लोरेन्ज फोर्सको कारणले सर्कुलर पाथ भयो। अब सुरुमा हामीले यो भी निकालौं, भी कति हुन्छ, भी थाहा छैन है, पहिला भी निकाल्नु पर्यो, त्यसपछि बल्ल रेडियस निकाल्न सकिन्छ। भेलोसिटी निकाल्नलाई हामीले के गर्छौं भने पक्कै पनि त्यो एक्सेलरेटिङ भोल्टेजको काम के हो, यसले काइनेटिक एनर्जी दिन्छ। रेस्टमा भएको इलेक्ट्रोनलाई यो एक्सेलरेटिङ भोल्टेजले काइनेटिक एनर्जी दिन्छ। र अर्को कुरा थाहा हुनुपर्छ, त्यो काइनेटिक एनर्जी कहाँबाट पाइयो, यो भोल्टेजले दियो, अर्थात् इलेक्ट्रिकल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट भयो। भोल्टेज भनेको इलेक्ट्रिकल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट भयो। त्यही भएर हामी के भन्न सक्छौं, 1/2 mv² जुन काइनेटिक एनर्जी हो यो कहाँबाट पाइएको छ, इलेक्ट्रिकल एनर्जीबाट पाइएको छ। त्यो इलेक्ट्रोनको काइनेटिक एनर्जी भनेको त्यसमा लागेको इलेक्ट्रिकल, त्यसमा भएको इलेक्ट्रिकल ओक्डन हैन, त्यो भनेको E * V हुन्छ। इलेक्ट्रिकल एनर्जी हुन्छ E * V। E * V जुन ओक्डन भयो त्यसले काइनेटिक एनर्जी दियो 1/2 mv²। र यो V भनेको क्यापिटल V हो है, चार्ज इन्टु भोल्टेज भनेको इलेक्ट्रिकल ओक्डन है, त्यति ओक्डन हुन्छ। त्यो ओक्डन काइनेटिक एनर्जीको रूपमा स्टोर हुन्छ। र यहाँबाट हामी स्मल v निकाल्न सक्छौं। v² भनेको 2eV/m क्रस मल्टिप्लाई गर्यौं भने, र v भनेको स्क्वायर रुट 2e क्यापिटल V/m। यहाँबाट हामीले भेलोसिटी अफ इलेक्ट्रोन निकाल्न सक्छौं। जुन एक्सेलरेटिङ भोल्टेज छ त्यसको कारणले इलेक्ट्रोनको भेलोसिटी निकाल्न सक्छौं। र यसरी भेलोसिटी आउँछ, यो हामीले क्याल्कुलेट गर्यौं भने 2 इन्टु e को ठाउँमा 1.6 इन्टु 10⁻⁻19 कुलम, v को ठाउँमा एक्सेलरेटिङ भोल्टेज र m को ठाउँमा मास अफ इलेक्ट्रोन राख्यौं भने हामीले आन्सर पाउँछौं। ओक्डन बाई इलेक्ट्रोन हैन है, ओक्डन अन इलेक्ट्रोन। रमेशले क्वेशन सोधेको छ कति हुन्छ भनेर। म्याग्नेटिक फिल्डमा ओक्डन, म्याग्नेटिक फिल्डमा ओक्डन कति होला सोच त अहिले। त्यसको पाथ कस्तो छ त्यो हेर्ने है। त्यसको पाथ हुन्छ सर्कुलर, सर्कुलर पाथमा कति हुन्छ ओक्डन। फोर्स र भेलोसिटी बीचको, फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल 90 डिग्री छ भने कति होला ओक्डन, 0 है। त्यो चाहिँ 90 डिग्रीमा छ भने, भेलोसिटी 90 डिग्रीमा छ भने। लोरेन्ज फोर्स भनेको के हो भनेको छ है, दिपेशले क्वेशन सोधेको छ। लोरेन्ज फोर्स भनेको जति बेला मुभिङ चार्ज v भेलोसिटी भएको चार्ज म्याग्नेटिक फिल्डमा इन्टर गर्छ त्यति बेला एउटा फोर्स लाग्छ, त्यो फोर्सलाई हामी लोरेन्ज फोर्स भन्छौं। मुभिङ चार्ज म्याग्नेटिक फिल्डमा गयो भने त्यसमा जुन फोर्स लाग्छ त्यो फोर्सलाई हामी लोरेन्ज फोर्स भन्छौं है। ल लोरेन्ज फोर्स भनेको BQV sin थीटा हुन्छ भने। र क्वेशनमा नर्मली भनेको छ है, त्यही भएर 90 डिग्री, थीटा 90 डिग्री हो भनेर बुझ्नु पर्यो। म्याग्नेटिक फिल्ड र भेलोसिटी बीचको एंगल 90 डिग्री नर्मली भनेको छ। इट देन इन्टर्स नर्मली इन द म्याग्नेटिक फिल्ड भनेको छ। त्यही भएर हामीले यहाँनिर के बुझ्नु पर्यो, म्याग्नेटिक फिल्डमा इन्टर हुँदाखेरि
90 डिग्री बनाएर इन्टर गर्यो भनेर बुझ्नु पर्यो। सुरुमा यो भोल्टेजले एस्लरेट गर्यो, यो पोटेन्शियल डिफरेन्सले सुरुमा एस्लरेट गर्यो र यति भी भेलोसिटी गेन गर्यो। यो भेलोसिटी गेन गरिसकेपछि अब म्याग्नेटिक फिल्डमा गयो, यति गरिसकेपछि अब म्याग्नेटिक फिल्डमा गयो र म्याग्नेटिक फिल्डमा इन्टर भइसकेपछि सुरुमा एस्लरेटिङ भोल्टेज पायो, एस्लरेटिङ भोल्टेजले त्यसलाई एस्लरेट गर्यो र भी भेलोसिटीसम्म पुगायो। त्यो भी भेलोसिटीले म्याग्नेटिक फिल्डमा इन्टर गर्यो। म्याग्नेटिक फिल्डमा इन्टर गरेपछि त्यसमा लाग्ने म्याग्नेटिक फोर्स, लोरेन्ज फोर्स कति हुन्छ? बीईभी हुन्छ हैन? बीईभी भनेको mv²/r हुन्छ। यहाँबाट हामी के निकाल्न सक्छौं? भी पनि निकाल्न सक्छौं। E/m भनेको v/br हुन्छ। यो भी र भी क्यान्सल हुन्छ। E/m भनेको v/br हुन्छ। यसरी हामी E/m पनि निकाल्न सक्छौं। निकोलसले क्वेशन सोधेको छ, यदि 60 डिग्री भयो भने के हुन्छ? त्यस्तो क्वेशन एंगल कुनै एंगलमा फाल्यो भने के हुन्छ त्यो पनि म गराउँछु है एकछिनपछि, त्यो पनि म गराउँछु। म्याग्नेटिक फिल्डको युनिट टेस्ला हुँदैन र टेस्ला हुन्छ। अब टेस्लालाई हामी डिफ्रेन्ट किसिमले लेख्न सक्छौं है। त्यसलाई हामी म्याग्नेटिक फिल्डलाई हामी वेबर पर मिटर स्क्वायर पनि भन्न सक्छौं। म्याग्नेटिक फिल्डका युनिटहरु हामी डिफ्रेन्ट किसिमले लेख्न सक्छौं। अरु युनिटहरुमा पनि कन्भर्ट गर्न सकिन्छ नि हैन? त्यही भएर ओके, त्यो बारेमा हामी अझै डिस्कस गर्ने छौं। आज यो टपिकमा डिटेलमा जाउँ है। ल, लोरेन्ज फोर्स भनेको कति हुन्छ भनेको थिएँ मैले? bqv sin थीटा हुन्छ। थीटा 90 डिग्री छ। q भनेको एउटा इलेक्ट्रोनको e छ। त्यही भएर bev भनेको mv²/r भयो, किनकि सर्कुलर पाथ हुन्छ। त्यही भएर mv²/r भयो र v र v क्यान्सल हुन्छ। E/m भनेको v/br हुन्छ है। E/m भनेको v/br हुन्छ। र काइनेटिक एनर्जी, इलेक्ट्रिकल एनर्जी किन भयो भने यहाँनिर एउटा क्याथोड हुन्छ, एउटा एनोड हुन्छ है। क्याथोड र एनोडको बीचमा एउटा पोटेन्शियल डिफरेन्स हुन्छ। त्यो पोटेन्शियल डिफरेन्सको कारणले यहाँनिर इलेक्ट्रोन एसिलरेट हुन्छ। पोटेन्शियल डिफरेन्स हुनु भने इलेक्ट्रिकल पोटेन्शियल एनर्जी छ। इलेक्ट्रोनलाई यहाँनिर इलेक्ट्रिकल पोटेन्शियल एनर्जी छ। यो प्लेटमा र यो प्लेटको बीचमा त एउटा डिफरेन्स छ, पोटेन्शियल डिफरेन्स। इलेक्ट्रिकल पोटेन्शियल एनर्जी यहाँदेखि यता आउँदा काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ। इलेक्ट्रिकल पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ ड्यू टु इलेक्ट्रिकल ओक्डन। यो दुईटै प्लेटको बीचमा इलेक्ट्रिकल ओक्डन हुन्छ, इलेक्ट्रोस्ट्याटिक ओक्डन हुन्छ। त्यो ओक्डनको कारणले पोटेन्शियल एनर्जी लस हुन्छ, इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल एनर्जी लस हुन्छ। त्यसको कारणले काइनेटिक एनर्जी गेन हुन्छ। त्यही भएर इलेक्ट्रिकल एनर्जी इज इक्वल टु पोटेन्शियल, यो इलेक्ट्रिकल जो लस इन पोटेन्शियल एनर्जी हो त्यो गेन इन काइनेटिक एनर्जी हुन्छ। त्यति त्यो यो कुरा म फेरि भन्छु, फेरि ध्यान दिएर सुन्ने है। सुरुमा यहाँनिर जो क्याथोड रे निकाल्ने तरिका के हो भने, क्याथोड रे निकाल्दाखेरि एउटा क्याथोड हुन्छ, एउटा एनोड हुन्छ। क्याथोड र एनोडको बीचमा पोटेन्शियल डिफरेन्स हुन्छ। क्याथोड र एनोडको बीचमा पोटेन्शियल डिफरेन्स हुन्छ। पोटेन्शियल डिफरेन्स हुनु भनेको पोटेन्शियल एनर्जीमा डिफरेन्स छ। यहाँनिर जुन पोटेन्शियल एनर्जी छ, यहाँनिर डिफरेन्स छ पोटेन्शियल एनर्जी। यो प्लेटमा, यो दुईटै प्लेटको बीचमा पोटेन्शियल एनर्जीको डिफरेन्स छ। र यहाँनिर इलेक्ट्रोन छ भने इलेक्ट्रोनको पोटेन्शियल एनर्जी यता जाँदै गर्दाखेरि, अर्को प्लेटतिर आउँदै गर्दा पोटेन्शियल एनर्जी लस हुँदै जान्छ। जुन पोटेन्शियल एनर्जी लस हुन्छ त्यो काइनेटिक एनर्जीसँग इक्वल हुन्छ। यो दुईटै प्लेटमा इलेक्ट्रोन क्याथोडदेखि एनोडतिर आउँदै गर्दा पोटेन्शियल एनर्जी लस हुन्छ र काइनेटिक एनर्जी गेन हुन्छ। र पोटेन्शियल एनर्जी कति लस हुन्छ? लस इन पोटेन्शियल एनर्जी भनेको
Q into V, Q भनेको एउटा इलेक्ट्रोनको E हुन्छ भने E into V पोटेन्शियल एनर्जी हुन्छ, V भनेको पोटेन्शियल डिफरेन्स, Q into क्यापिटल V, त्यति पोटेन्शियल एनर्जी लस हुन्छ। र लस इन पोटेन्शियल एनर्जी भनेको E into V, त्यो भनेको 1/2 mv², त्यो भनेको काइनेटिक एनर्जी। काइनेटिक एनर्जी भनेको पोटेन्शियल एनर्जीसँग इक्वल हुन्छ। लस इन गेन इन काइनेटिक एनर्जी भने लस इन पोटेन्शियल एनर्जीसँग इक्वल हुन्छ। त्यही भएर 1/2 mv² यदि काइनेटिक एनर्जी गेन गर्यो भने इलेक्ट्रोनले, त्यो पक्कै पनि लस इन पोटेन्शियल एनर्जीको कारणले हो। पोटेन्शियल एनर्जीमा लस किन भयो? किनकि त्यहाँ ओक्डन भयो, इलेक्ट्रिक फिल्डले ओक्डन गर्यो। र यसरी हामी V निकाल्न सक्छौं। त्यसैगरी E/m भनेको V/Br हो। यदि म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ भने यो फर्मुला पनि युज हुन्छ। E/m भनेको V/Br हुन्छ यो म्याग्नेटिक फिल्डको लागि। V हामीले निकाल्सकेका छौं स्मल v, यहाँदेखि रेडियस पनि निकाल्न सक्छौं। R भनेको के हुनेछ? V into m/be, m यता गयो, E यता गयो, R भनेको V into m/be हुनेछ। र V हामीले निकाल्सकेका छौं। मास अफ इलेक्ट्रोन यहाँ राखिदिन्छौं, म्याग्नेटिक फिल्ड यहाँ राखिदिन्छौं र चार्ज अफ इलेक्ट्रोन राखिदिन्छौं, रेडियसको भ्यालु आउँछ। यसरी हामीले निकाल्न सक्छौं है। र यदि तिमीहरुलाई टेस्लाको ठाउँमा वेबर पर मिटर स्क्वायर दिएको छ भने पनि कन्फ्युज नहुनु। वेबर पर मिटर स्क्वायर पनि म्याग्नेटिक फिल्डकै युनिट हो। यसरी हामीले रेडियस निकाल्न सक्छौं। ओके, एउटा अर्को क्वेशन गरौँ सेम टाइपको। यो क्वेशनमा के भनेको छ भने इन थोम्सन्स एक्सपेरिमेन्ट एन इलेक्ट्रोन इज एक्सिलरेटेड फ्रम रेस्ट भनेको छ। एउटा इलेक्ट्रोन रेस्टबाट एक्सिलरेट गरियो इन एन इलेक्ट्रिकल फिल्ड थ्रु पोटेन्शियल डिफरेन्स अफ 2000 भोल्ट। R is equal to mv/ev। गर्न मिल्छ, किन नमिल्नु? डाइरेक्टली फर्मुला राख्दा नि हुन्छ। फर्मुला याद गरेर राख्नु पर्यो, एउटै कुरा हो। ओके, ल यो क्वेशन पनि हेरौँ। यो क्वेशन पनि सेम छ, केही फरक छैन है। यसमा अहिले एक्सिलरेटिङ भोल्टेज दिएको छ 2000 भोल्ट। एक्सिलरेटिङ भोल्टेज छ 2000 भोल्ट। त्यसपछि म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ। भेलोसिटी निकाल भनेको छ र रेडियस अफ कर्वेचर त्यो पाथको निकाल, दुईटै कुरा निकाल भनेको छ। सुरुमा भेलोसिटी निकाल्न हामीले के गर्छौं? काइनेटिक एनर्जी इज इक्वल टु पोटेन्शियल एनर्जी, गेन इन काइनेटिक एनर्जी भने लस इन पी गर्छौं र एंगल 90 डिग्री छ, हामीले त्यो हेरौं है। यो बेलामा यो फर्मुला युज गर्दा स्मल v भनेको भेलोसिटी हो, क्यापिटल V भनेको पोटेन्शियल डिफरेन्स हो। यो पोटेन्शियल डिफरेन्स क्यापिटल V हो, स्मल v भेलोसिटी निकाल भनेको छ। 1/2 mv² भनेको काइनेटिक एनर्जी, गेन इन काइनेटिक एनर्जी, E into V भनेको लस इन पोटेन्शियल एनर्जी। इलेक्ट्रिक फिल्डमा यति पोटेन्शियल एनर्जी लस हुन्छ र 1/2 mv² काइनेटिक एनर्जी गेन हुन्छ एउटा इलेक्ट्रोनको लागि। जुन इलेक्ट्रोन क्याथोडदेखि एनोडतिर जान्छ त्यो इलेक्ट्रोनमा यति पोटेन्शियल एनर्जी लस हुन्छ र यति काइनेटिक एनर्जी गेन हुन्छ। त्यही भएर हामी भन्न सक्छौं v² भनेको 2ev/m। यहाँबाट भेलोसिटी निकाल्न सक्छौं स्क्वायर रुट 2ev/m। यसरी हामीले भेलोसिटी अफ इलेक्ट्रोन निकाल्छौं। र भेलोसिटी आइसकेपछि रेडियस पनि निकाल्न सकिन्छ। v भेलोसिटी भएको इलेक्ट्रोन
म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने हामीले E by M स्पेसिफिक चार्जको फर्मुला पढाएका छौँ, B by V by BR। यहाँबाट हामीले रेडियस पनि निकाल्न सक्छौँ। रेडियस भनेको VM by BE, VM by BE हुन्छ र सबै भ्यालुहरु राख्यौं भने यसरी हामीले रेडियस निकाल्न सक्छौं। ओके, अब हामी अलि डिफरेन्ट खालको क्वेशन गरौँ है। मैले त्यो हेलिकल पाथ भनेर एकजना भाइले सोधिरहेको थिए, म त्यो टाइपको क्वेशनहरु गराउँछु। त्यो भन्दा अगाडि एउटा यो क्वेशन गरौँ। एकजनाले सोधेको छ E by M भनेको V by BR कसरी आयो त्यो भनिदिनुस् भनेको छ हैन। ओके, एकचोटी म फेरि त्यो रिपिट गर्छु लाएर है। म्याग्नेटिक फिल्डमा इन्टर गर्दाखेरि इलेक्ट्रोन यदि म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने त्यो इलेक्ट्रोनको पाथ यदि 90 डिग्रीमा इन्टर गरेछ भने त्यसको पाथ सर्कुलर हुन्छ। यसरी V इलेक्ट्रोन कुनै इलेक्ट्रोन 90 डिग्रीमा इन्टर गर्यो म्याग्नेटिक फिल्डमा, V भेलोसिटी भएको इलेक्ट्रोन, स्मल v भेलोसिटी भएको इलेक्ट्रोन 90 डिग्रीमा इन्टर गर्यो भने म्याग्नेटिक फिल्डमा, त्यति बेला त्यसको पाथ सर्कुलर हुन्छ। 90 डिग्रीमा इन्टर गरेछ भने त्यसमा कति फोर्स लाग्छ? म्याग्नेटिक फोर्स QVB sin थीटा फोर्स लाग्छ। थीटा 90 डिग्री छ, त्यही भएर QVB लाग्छ र QVB फोर्स लागेपछि त्यसको पाथ सर्कुलर हुन्छ। अब हामीले के भन्न सक्छौं, त्यही भएर QVB, Q को ठाउँमा एउटा इलेक्ट्रोन चुज गरेका छौं भने QVB भनेको BeV हुन्छ है, एउटा इलेक्ट्रोन चुज गरेका छौं भने। यति म्याग्नेटिक फोर्स, यो म्याग्नेटिक फोर्स भनेको सेन्ट्रिपिटल फोर्स सँग इक्वल हुन्छ किनकि सर्कुलर पाथमा घुमिरहेछ। BeV भनेको mv²/r, यहाँबाट स्मल v दुईटै क्यान्सल भए र यहाँदेखि हामीले के भन्न सक्छौं, E by M भनेको यहाँ एउटा v बचेको छ है, E by M भनेको यहाँदेखि निकाल्न सक्छौं V by BR। त्यो E by M भनेको V by BR। तर यो कन्डिसन कति बेला मात्र युज गर्न मिल्छ? जति बेला नर्मली इन्टर गरेछ है, 90 डिग्रीमा इन्टर गरेछ भने त्यति बेला हामी के भन्न सक्छौं, जति बेला V र B बीचको एंगल 90 डिग्री छ, भेलोसिटी र B बीचको एंगल 90 डिग्री छ भने यो V भेलोसिटीले सर्कुलर पाथमा घुम्छ। तर कन्डिसन के हो, V र B 90 डिग्रीमा हुनु पर्यो। यो भेलोसिटी कुन भेलोसिटी हो? जो B सँग 90 डिग्रीमा छ। B सँग 90 डिग्रीमा भएको भेलोसिटी हो यो V भनेको। जुन भेलोसिटी B सँग 90 डिग्रीमा हुन्छ त्यो भेलोसिटी हामी सेलेक्ट गर्छौं। ओके, a beam of electron traveling at 80 मीटर पर सेकेन्ड V दिया छ। यो क्वेशनमा हामीलाई भेलोसिटी थाहा छ, हियर गिभन भनेर भेलोसिटी लेखिया होला यति। इज बेन्ट इन्टु सर्कुलर पाथ भनेछ। इन अ म्याग्नेटिक फिल्ड दिस, सर्कुलर पाथमा बेन्ट भएपछि पक्कै पनि के हुन्छ, V र B बीचको एंगल 90 डिग्री हुन्छ। दिमागमा यो राखिहाल्ने, V र B बीचको एंगल 90 डिग्री हुन्छ र त्यति बेला हामी के भन्न सक्छौं, E by M भनेको V by BR भन्न सक्छौं। E by M भनेको V by BR भन्न सक्छौं र यहाँदेखि हामी के निकाल्न सक्छौं, नर्मल टु इट्स पाथ भनेको छ। फाइन्ड द रेडियस, रेडियस निकाल भनेको छ र हामीलाई E by M दिएको छ। पहिला रेडियस निकाल, त्यसपछि यसको एंगुलर स्पीड पनि निकाल भनेको छ म्याग्नेटिक फिल्डमा। किनकि सर्कुलर पाथ छ भने एंगुलर स्पीड पनि होला त्यसको एंगुलर स्पीड ओमेगा निकाल भनेको छ। पहिला त्यसको सर्कुलर पाथ निकालौं। सर्कुलर पाथ कति होला?
पहिला हामीले त्यो क्याल्कुलेट गरौँ। सर्कुलर पाथ क्याल्कुलेट गर्न हामीलाई यो फर्मुला थाहा छ, E/m भनेको V/br हुन्छ। E/m भनेको V/br। हामीलाई E/m दिएको छ 1.7 × 10⁻11। हामीलाई रेडियस निकाल्नु छ। रेडियसले यता क्रस मल्टिप्लाई गर्यौं भने E/m यता जाला। R भनेको V/b इन्टु स्पेसिफिक चार्ज E/m। यसरी लेख्न सकिएला। र भेलोसिटीको भ्यालु माथि राख्दियौं, तल v को भ्यालु पनि राखौं र E/m को भ्यालु पनि राखौं। यसरी हामीले आन्सर पाउँछौं। दिपेशले सोधेको छ, व्हाट इज द डिफरेन्स बिट्विन स्पीड एन्ड एंगुलर स्पीड। स्पीड भनेको के हो भने डिस्टेन्स ट्राभल्ड बाइ टाइम हो। स्पीड भनेको डिस्टेन्स ट्राभल्ड बाइ टाइम। एंगुलर स्पीड भनेको एंगल सबटेन्डेड बाइ टाइम है। एंगल ट्राभल्ड बाइ टाइम भन्दा पनि भयो। एंगल कति एंगल घुम्यो डिवाइड बाइ टाइम भनेको एंगुलर स्पीड। लिनियर स्पीड भनेको डिस्टेन्स बाइ टाइम। र एंगुलर स्पीड को फर्मुला याद गरेर राख्ने जहिले पनि। रेडियस थाहा भइसकेको छ भने हामीले एंगुलर स्पीड निकाल्न सक्छौं है। तर एंगुलर स्पीड निकाल्दाखेरि जहिले पनि यहाँनिर कुन भेलोसिटी युज गर्नु, नर्मल भेलोसिटी 90 डिग्रीमा भएको भेलोसिटी। यहाँनिर जो v युज गरेका छौं नि, यो v भनेको जहिले पनि के हुन्छ, यो b सँग परपेन्डिकुलर हुन्छ है। यो इक्वेसनमा हामीले जो v युज गरेर राखेका छौं त्यो b सँग परपेन्डिकुलर हुन्छ। यो v भनेको, र यो v लाई हामी के भन्न सक्छौं, जो v b सँग परपेन्डिकुलर छ त्यो v लाई हामीले ओमेगा r पनि भन्न सक्छौं है। अथवा ओमेगा भनेको एंगुलर स्पीड हो। एंगुलर स्पीड भनेको त्यो v जुन परपेन्डिकुलर छ b सँग डिवाइडेड बाइ r। यसरी हामीले ओमेगा निकाल्न सक्छौं। ओमेगा भनेको v/r भेलोसिटी बाइ रेडियस। तर एउटा कुरा याद गरेर राख्ने, यो v त्यो v हो जुन b सँग परपेन्डिकुलर छ है। यो भेलोसिटी त्यो भेलोसिटी हो जुन म्याग्नेटिक फिल्ड सँग परपेन्डिकुलर छ। त्यो v लाई मात्र यसरी लेख्न मिल्छ, v/r भनेर लेख्न मिल्छ यसरी। र अहिले त क्वेशनमै भनेको छ v इज परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड। त्यही भएर यो गिभन v नै राख्छौं यहाँनिर 8.5 × 10⁻6 डिवाइडेड बाइ 5 × 10⁻⁻4। यसरी तिमीहरुले v/r गरेर निकाल्न सक्छौ है। यो 1.7 × 10⁻10 रेडियन पर सेकेन्ड। ओमेगा पनि निस्क्यो। ओमेगा भनेको 2πf हो। 2πf यहाँनिर n को ठाउँमा f लेख त, 2πf। ओमेगा भनेको 2πf, 2π इन्टु फ्रिक्वेन्सी हुन्छ। त्यहाँबाट हामी f पनि निकाल्न सक्छौं। f भनेको ω/2π। ओमेगा यहाँदेखि निकालिसकेका छौं। र कहिलेकाहीँ यहाँनिर फ्रिक्वेन्सी अफ रिभोल्युसन सोधेको छ भने पनि हामी निकाल्न सक्छौं। फ्रिक्वेन्सी पनि निकाल्न सक्छौं। ω/2f युज गरेर फ्रिक्वेन्सी पनि निकाल्ने छौं। रिभोल्युसन पर सेकेन्ड। फ्रिक्वेन्सी को युनिट हो नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड। र अब केही क्वेशनहरु हामी प्रिन्सिपल अफ फिजिक्स भन्ने बुकबाट, अस्मिता पब्लिकेसनको राजेन्द्र सर र प्रज्वल सरको बुकबाट हामी केही क्वेशनहरु प्र्याक्टिस गर्नेछौं है। ओके, जुनसुकै पनि चार्ज पार्टिकलको है E/m कन्स्टेन्ट हुन्छ। प्रोटोनको पनि कन्स्टेन्ट हुन्छ। प्रोटोन पोजिटिभ चार्ज हो, त्यसको पनि कन्स्टेन्ट हुन्छ। इलेक्ट्रोनको पनि E/m कन्स्टेन्ट हुन्छ है। इलेक्ट्रोन नेगेटिभ चार्ज हो, त्यसको पनि E/m कन्स्टेन्ट हुन्छ।
ल यो क्वेशनहरु ट्राई गरौँ। इन द आयोनोस्फियर इलेक्ट्रोन एक्जिक्युट 1.4 into 10 को पावर 6 revolutions in a second. Find the strength of the magnetic flux density in the region. Magnetic flux density भनेको पनि फ्लक्स भनेको वेबर पर मिटर स्क्वायर, यो भनेको पनि म्याग्नेटिक फिल्ड नै हो। वेबर पर मिटर स्क्वायर निकाल भनेपछि यो म्याग्नेटिक फिल्ड निकाल भनेको है। म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको छ भने म्याग्नेटिक फिल्ड निकाल भन्न खोजेको। र यो क्वेशनले हामीलाई के दिएको छ, पेज नम्बर कतिमा छ, पेज नम्बर त मलाई पनि थाहा भएन कतिमा छ है। यो मैले बनाएको स्लाइडमा चाहिँ मैले पेज नम्बर ठ्याक्कै हेरेन, तर यो क्वेशन चाहिँ छ तिम्रो इलेक्ट्रोन भन्ने च्याप्टरमा होला है। यो क्वेशन चाहिँ हेर न, यहाँ क्वेशन छँदैछ र कसरी गर्ने त्यो मेथड म भनिदिन्छु है। हामीहरूलाई रिभोल्युसन इन अ सेकेन्ड भनेको फ्रिक्वेन्सी दिएको हो है। रिभोल्युसन पर सेकेन्ड भनेको फ्रिक्वेन्सी हुन्छ। यहाँनिर हामीलाई रिभोल्युसन पर सेकेन्ड फ्रिक्वेन्सी दिएको छ र फाइन्ड बी भनेको छ, म्याग्नेटिक फिल्ड निकाल भनेको छ। र एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अब 90 डिग्रीमा पास भयो भने बी भनेको के हुन्छ, mv by er हुन्छ। यो v र b 90 डिग्रीमा हुन्छन्, v र b 90 डिग्रीमा हुन्छन्, mv by er हुन्छ b भनेको। यो कहाँबाट लेखेँ मैले, यही फर्मुलाबाट। e by m भनेको v by br हुन्छ, यहाँबाट b यता लग्यो भने mv by br हुन्छ हैन, mv by er हुन्छ। त्यही फर्मुला मैले युज गरेँ, b भनेको mv by er। र यो v को ठाउँमा मैले ओमेगा इन्टु आर युज गर्न सक्छु। यो v को ठाउँमा मैले ओमेगा आर युज गर्न सक्छु र आर क्यान्सल हुन्छ। ओमेगा भनेको 2 पाई एफ हुन्छ। यसरी हामीले b निकाल्न सक्छौं, m इन्टु 2 पाई एफ बाई e। हामीलाई मास अफ इलेक्ट्रोन दिया छ, चार्ज अफ इलेक्ट्रोन पनि थाहा छ, एफ फ्रिक्वेन्सी को भ्यालु राख्दिनु, फ्रिक्वेन्सी पनि थाहा छ 1.4 into 10 को पावर 6 रिभोल्युसन इन अ सेकेन्ड, एफ पनि थाहा छ। यसमा सबै कुरा राख्यौं भने बी आउँछ। अब राख्ने काम तिमीहरुको है, आफै राखेर निकाल्नु हो। यो क्वेशनमा नर्मल भनेको छैन है। अब नर्मल भन्या छैन भने नर्मल हो भनेर बुझ्ने अब हैन। नर्मल भनेको छैन भने नर्मल भनेर या त एंगल दिनु पर्यो कि त एंगल दिएको हुनु पर्यो है। नर्मल भनेको छ, त्यही भएर यहाँनिर हामीले नर्मल नै बुझ्ने। नर्मल भन्ने छैन भने पनि नर्मल नै बुझ्ने। ओके, यो b भनेको mv by er हुन्छ है। र यहाँनिर यो v को ठाउँमा हामी 2 पाई एफ युज गर्न सक्छौं, ओमेगा आर भनेर 2 पाई एफ युज गर्न सक्छौं। ल यो क्वेशन गरौँ। An electron beam after being accelerated from rest through a potential difference of 5000 volt in vacuum is allowed to impinge normally भनेको छ। यसमा पनि on a fixed surface, surface सँग normally जान्छ भनेको छ। if the incident current is this, incident current थाहा छ, determine the force exerted on the surface assuming that it brings electron to the rest। ल यो क्वेशन ट्राई गरौँ त।
म्याग्नेटिक फिल्ड अनि फ्रिक्वेन्सी नदिएको बेला म्याग्नेटिक फिल्ड कसरी निकाल्ने? ओके, त्यो म्याग्नेटिक फिल्ड निकाल्नको लागि त्यसपछि हामीले बायोट साभार्ट ल युज गर्छौं है। त्यो कुरा म तिमीहरूलाई अब उता पढाउने छु, म्याग्नेटिजममा म पढाउने छु है। अर्को एकजना भाइले सोधेको छ म्याग्नेटिक फ्लक्स भनेको के हो? जहिले पनि फ्लक्स भनेको के बुझ्नुपर्छ भने नर्मल लाइनहरुको, नर्मल म्याग्नेटिक लाइन अफ फोर्सहरुको डेन्सिटी हो है, पर युनिट एरिया। नम्बर अफ लाइन्स अफ म्याग्नेटिक फोर्स पर युनिट एरिया, नर्मल टु द पर युनिट एरिया है। युनिट एरियामा नर्मली हिट गर्ने म्याग्नेटिक लाइन अफ फोर्सहरुलाई नै हामी म्याग्नेटिक फ्लक्स भन्छौं, युनिट एरियामा हिट गर्ने। ल यो क्वेशन ट्राई गरौँ है। यो क्वेशनमा के दिएको छ हामीलाई? अ इलेक्ट्रोन बीम आफ्टर बीइङ एक्सिलरेटेड फ्रम रेस्ट, अर्थात् यो एक्सिलरेटिङ भोल्टेज हो। एक्सिलरेटिङ भोल्टेज थाहा छ, यहाँबाट हामी भेलोसिटी निकाल्न सक्छौं। जहिले पनि एक्सिलरेटिङ भोल्टेज थाहा छ भने 1/2 mv² इजिकल टु EV गरेर, E इन्टु क्यापिटल V गरेर स्मल v निकाल्न सक्छौं, यो दिएको छ भने। र नर्मली इन्टु द फिक्स्ड सर्फेस, एउटा सर्फेसमा नर्मली हिट गर्यो भनेको छ है। र इन्सिडेन्ट करेन्ट थाहा छ हामीलाई, इन्सिडेन्ट करेन्ट थाहा छ, त्यति बेला हामी निकाल्न सक्छौं। अब इन्सिडेन्ट करेन्ट भनेको I थाहा छ। डिटरमाइन द फोर्स एक्जर्टेड अन द सर्फेस दैट इट ब्रिङ्स इलेक्ट्रोन टु रेस्ट, त्यो सर्फेसले इलेक्ट्रोनलाई रेस्टमा ल्यायो भनेपछि इलेक्ट्रोनको मोमेन्टम चेन्ज गर्यो है। त्यो इलेक्ट्रोनको मोमेन्टम चेन्ज गर्यो त्यो सर्फेसले। र हामीहरूलाई थाहा छ फोर्स भनेको रेट अफ चेन्ज इन मोमेन्टम हो। फर्स्ट इयरमा तिमीहरूले पढाएको थियौ, फोर्स भनेको के हो? रेट अफ चेन्ज इन मोमेन्टम हो। फाइनल मोमेन्टम 0 छ। इनिशियल मोमेन्टम हामीले यहाँबाट भेलोसिटी निकाल्छौं, त्यहाँबाट हामी इनिशियल मोमेन्टम निकाल्न सक्नेछौं युजिङ करेन्ट, र त्यसपछि हामी फोर्स निकाल्न सक्नेछौं है। पहिला गिभन कुरा लेखौं। V क्यापिटल V दिया छ 5000 भोल्ट, इन्सिडेन्ट करेन्ट I भनेको दिया छ 50 × 10⁻⁻6 एम्पियर, र इलेक्ट्रोनिक चार्ज थाहा छ 1.6 × 10⁻⁻19 कुलम। फोर्स एक्जर्टेड कति होला निकाल भनेको छ। र मास अफ इलेक्ट्रोन पनि हामीलाई थाहा छ 9.1 × 10⁻31। ओके, सबभन्दा पहिला हामीले यहाँनिर के ट्राई गर्न सक्छौं भने है, यो ल यही मेथडबाट गरौँ है। ल यो करेन्ट भनेको के हुन्छ तिमीहरूलाई थाहा छ? चार्ज पर युनिट टाइम हुन्छ है। करेन्ट भनेको चार्ज पर युनिट टाइम हुन्छ, Q/T हुन्छ करेन्ट भनेको। I = Q/T हुन्छ। Q भनेको चार्ज भनेको NE हुन्छ है। Q/T र Q भनेको NE हुन्छ, NE/T लेख्न मिल्छ। र यहाँदेखि हामीले के निकाल्न सक्छौं? नम्बर अफ चार्ज हिटिङ पर युनिट टाइम निकाल्न सक्छौं, N/T निकाल्न सक्छौं यहाँबाट। N/T भनेको करेन्ट बाइ E हुन्छ, N/T भनेको I/E हुन्छ। यो N/T किन निकाल्यो भनेर तिमीहरूले क्वेशन सोध्ला है। अब N/T किन निकाल्यो त त्यो बुझ है। यसमा के भनेको छ? एन इलेक्ट्रोन बीम भनेको छ, एउटा इलेक्ट्रोन भनेको छैन है, एउटा इलेक्ट्रोनको बीम नै छ भनेको छ। त्यसमा त n वटा इलेक्ट्रोन होला, n वटा इलेक्ट्रोनहरु होलान्। एउटा इलेक्ट्रोनको मोमेन्टम mv हुन्छ भने n वटा इलेक्ट्रोनको मोमेन्टम n × mv होला। एउटा इलेक्ट्रोनको मोमेन्टम mv हुन्छ भने n वटा इलेक्ट्रोनको मोमेन्टम n × mv होला। र फाइनली मोमेन्टम 0 भएको छ भनेपछि हामी फोर्सलाई के भन्न सक्छौं? चेन्ज इन मोमेन्टम बाइ टाइम टेकन।
चेन्ज इन मोमेन्टम इनिशियली मोमेन्टम थियो n इन्टु mv, फाइनल मोमेन्टम भयो 0, चेन्ज इन मोमेन्टम बाई टाइम टेकन भनेकै फोर्स हुन्छ nmev माइनस 0 डिभाइडेड बाई t, र फोर्स भनेको के आउँछ nmv बाई t। यहाँनिर n बाई t जुन निकालेका छौँ नि हैन, n बाई t चाहिँ यो करेन्टबाट निकालेको, त्यही भएर यहाँनिर n बाई t निकालेको, किनकि फोर्समा n बाई t आउनेछ, I बाई e भनेर त्यही भएर निकाल्यो, करेन्टलाई युज गरेर n बाई t निकाल्यो। त्यसै गरी हामीले स्मल v पनि निकाल्न सक्छौं। स्मल v कसरी निकाल्ने, स्मल v भनेको स्क्वायर रुट 2ev बाई me हुन्छ, ev इज इक्वल टु 1/2 mv स्क्वायर हुन्छ। यहाँबाट स्मल v पनि निकाल्न सक्छौं, स्क्वायर रुट 2ev बाई m। स्मल v पनि निकालेका छौं, n बाई t पनि निकालेका छौं, भनेपछि यो स्मल v को ठाउँमा स्क्वायर रुट 2ev बाई me राख्यौं भने यो फोर्स को स्मल v को ठाउँमा यो भ्यालु राख्यौं भने फोर्स को भ्यालु आउँछ, त्यो भनेको n me बाई t इन्टु स्मल v को ठाउँमा स्क्वायर रुट 2ev बाई me राख्यौं। यसरी हामीले निकाल्न सक्छौं। यो क्वेशनमा म्याग्नेटिक फिल्ड निकाल्नै परेन नि है, यो क्वेशनमा म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ भनेकै छैन। त्यही भएर एकजनाले क्वेशन सोधेको छ, सर q इज इक्वल टु ne कति बेला युज गर्ने भनेको छ है। q इज इक्वल टु ne कति बेला युज गर्ने, जति बेला धेरै इलेक्ट्रोनहरु छन्, एउटा इलेक्ट्रोन छ भने q इज इक्वल टु e युज गर्ने, जति बेला धेरै छन् त्यति बेला हामीले ne युज गर्ने। f को एक्सप्रेसन कसरी आयो भनेको छ है एकजनाले। यो फोर्स भनेको के हुन्छ, चेन्ज इन मोमेन्टम बाइ टाइम टेकन हुन्छ है, चेन्ज इन मोमेन्टम बाइ टाइम टेकन। सपोज यहाँनिर इलेक्ट्रोन बीममा n वटा इलेक्ट्रोन छन् भने एउटा इलेक्ट्रोन भनेको छैन नि, यहाँनिर इलेक्ट्रोन बीम भनेको छ, यसमा त धेरै इलेक्ट्रोन होलान्। सपोज n वटा इलेक्ट्रोन छन् भने एउटा इलेक्ट्रोनको मोमेन्टम mv हुन्छ, n वटा इलेक्ट्रोनको मोमेन्टम n इन्टु mv होला, र चेन्ज इन मोमेन्टम कति होला n इन्टु mv माइनस 0, फाइनल मोमेन्टम 0 छ, रेस्टमा आएको छ, n इन्टु mv माइनस 0 डिभाइडेड बाई t। चेन्ज इन मोमेन्टम बाई टाइम टेकन भनेकै फोर्स हो, चेन्ज इन मोमेन्टम बाई टाइम टेकन भनेकै फोर्स हो। यो फर्स्ट इयरमा पढाएको थियो होला है, याद छ। ओके, अब हामी अलि डिफिकल्ट क्वेशनमा जाउँ है, अलि डिफिकल्टी लेभल बढाउँ। हेलिकल पाथको कुरा गरौँ। एकजना भाइले सोधेको थियो अगाडि, म्याग्नेटिक फिल्डमा 90 डिग्रीको सट्टा अरु एंगलमा इन्टर गर्यो भने के हुन्छ भनेर सोधेको थियो है। त्यो केसमा हामी सोल्भ गरौँ। अब टी को भ्यालु राख्नु परेन है अहिले। अर्को एकजना भाइले सोधेको छ टी को भ्यालु कसरी राख्ने, टी को भ्यालु नराख्ने कि n बाई टी को भ्यालु राख्ने। n बाई टी, n बाई टी भनेको हामीले करेन्टबाट निकाल्यौं हैन, n बाई टी भनेको कति हुन्छ i बाई e। त्यही भएर टी को भ्यालु छुट्टै राख्नु परेन। n बाई टी निकाल्यौं भने n बाई टी को ठाउँमा i बाई e राखिदिन्छु। i दिएकै छ क्वेशनले, e पनि थाहा छ तिमीहरुलाई। n बाई टी को ठाउँमा i बाई e राख, n बाई टी को ठाउँमा i बाई e राख, र स्मल v को ठाउँमा स्क्वायर रुट 2ev बाई me राख, र f को भ्यालु निकाल, आफै निकाल्ने। अब अलि डिफिकल्ट क्वेशन गरौँ। यो क्वेशन तिमीहरुले बुझ्यौ भने यो च्याप्टरको जस्तो क्वेशन पनि गर्न सक्छौ। एकजनाले क्वेशन सोधेको छ, यो f मा n बाई t कसरी आयो। f मा के छ, यो f को फर्मुला के छ हेर त,
nmev/t छ हैन, nmev/t, यो v निकालौं त एकचोटी। v कसरी निकाल्न सक्छौं? ev = 1/2 mev² भन्न सक्छौं। यहाँबाट स्मल v निकाल्न सकिन्छ। स्मल v भनेको यति आउँछ। यो v को भ्यालु यहाँनिर राख्दिउँ त, f को फर्मुलामा यहाँनिर राख्दिउँ भने f भनेको के हुनेछ? n/t me, यो v को ठाउँमा यो फर्मुला राख्दिउँ। ओके, ल यो क्वेशन हेरौँ है। अब यो क्वेशन हामीले डिस्कस गर्छौं। यो क्वेशन तिमीहरूले बुझ्यौ भने अरु जस्तो क्वेशन पनि गर्न सक्छौ यो च्याप्टरको। यो अलि डिफिकल्ट क्वेशन छ। म यसमा तिमीहरूको अरु सबै क्वेशनहरुको कन्सेप्ट पनि क्लियर हुँदै जान्छ है। यो म बुझाउन खोज्छु, तिमीहरूले यो बुझ एकचोटी। यो बुझ्ने प्रयास गर है यो क्वेशन। क्वेशनले के भनेको छ भने एन इलेक्ट्रोन बीम विथ भेलोसिटी यति enters a region of uniform magnetic flux, density यति छ। एउटा इलेक्ट्रोन बीमको भेलोसिटी यति छ र म्याग्नेटिक फ्लक्स यति छ है। अहिले नर्मली एन्टर गर्यो भने छैन। त्यसपछि एंगल कति छ भन्ने क्वेशन आयो है। The angle between direction of field and the initial path of electron is 25 degree. ल बर्बाद भयो हैन। पहिला 90 डिग्री को थियो केस, अहिलेसम्म हामी 90 डिग्री पढिरहेका थियौं। अब कति भयो? 25 डिग्री भयो। भनेपछि अब यो केस अलि डिफरेन्ट भइहाल्यो है। By resolving the velocity of electron, find the axial distance between two turns of helical path. अब अरु कुनै एंगलमा जाँदाखेरि यसको पाथ हेलिकल हुन्छ भनेको थिए मैले। आज किन हेलिकल हुन्छ त्यसको बारेमा पनि डिस्कस गरौँ। र के भनेको छ भने क्वेशनले यो दुईटा हेलिकल पाथहरु, कन्जिक्युटिभ हेलिकल पाथहरु बीचको डिस्टेन्स कति हुन्छ त्यो निकाल भनेको छ। यसरी हेलिकल पाथमा जाँदै गर्यो भने यो दुईटा सर्कुलर पाथहरु बीचमा डिस्टेन्स कति हुन्छ त, त्यो डिस्टेन्स निकाल्न सोधेको छ है। यो हेलिकल पाथमा हुँदाखेरि यो दुईटा सर्कुलर पाथहरु जो हुन्छन्, यो दुईटा यिनीहरु बीचको डिस्टेन्स कति होला निकाल भनेको छ। Assume that motion occurs in vacuum. भ्याक्युममा मोसन भइराखेको छ। Illustrate the path with diagram. डायग्राम बनाएर यसको बाटोलाई इलस्ट्रेट गरेर देखाऊ भनेको छ, प्रेजेन्ट गर भनेको छ। ओके, सबभन्दा पहिला गिभन कुरा लेखिहाल्ने। क्वेशन बुझ्नु भनेको सबभन्दा ठूलो सफलता हो। जसले क्वेशन बुझ्न सक्यो 50% उसको सोल्भ भयो क्वेशन। पहिला माइन्डमा क्वेशन बुझ्ने है। न्यूमेरिकल गर्ने तरिका भनेकै क्वेशन बुझ्न सक्नु हो। सबभन्दा ठूलो कुरा क्वेशन बुझ्नु। यो क्वेशनमा के भनेको छ, किनकि भेलोसिटी र म्याग्नेटिक फिल्डको बीचको एंगल 25 डिग्री छ, त्यही भएर हेलिकल पाथ भयो भनेर बुझिहाल्नु पर्यो। 90 डिग्री भएको भए सर्कुलर पाथ हुन्थ्यो, अहिले हेलिकल पाथ छ। अब हेलिकल किन भयो भनेर कसैले क्वेशन सोध्यो भने म के भन्छु भने ध्यान दिएर सुन्ने है। किन हेलिकल पाथ भयो आज त्यसको बारेमा थोरै डिस्कस गरौँ। किन हेलिकल पाथ भयो त्यसको बारेमा डिस्कस गरौँ। मैले तिमीहरूलाई एउटा कुरा क्लियर भनिसकेको छु है। यदि 90 डिग्री हुन्छ भने सर्कुलर पाथ हुन्छ। भेलोसिटी र b बीचको एंगल 90 डिग्री हुन्थ्यो भने सर्कुलर पाथ हुन्थ्यो। भेलोसिटी र b बीचको एंगल 90 डिग्री हुन्थ्यो भने सर्कुलर पाथ हुन्थ्यो। तर अहिले सर्कुलर पाथ हुँदैन। सपोज यसरी थीटा एंगल बनाएको छ b सँग भने अब के गर्ने, 90 डिग्री त छैन, b सँग कति एंगल बनायो, थीटा डिग्री बनायो। यसरी यतातिर b छ र एक्सिस तिर b छ सपोज है। यतातिर b छ, यतातिर b छ, दुईटै बीचमा एंगल थीटा छ भने यो v लाई हामीले दुई किसिमले रिजोल्भ गर्न सकिन्छ। एउटा b तिर
त्यो भनेको v cos थीटा, अर्को b सँग परपेन्डिकुलर डाइरेक्सनमा v sin थीटा है। b सँग 90 डिग्री बनाएर v sin थीटा, b सँग 0 डिग्री बनाएर v cos थीटा, दुईटा कम्पोनेन्ट बनाउन सकिन्छ v को। पहिलो कुरा यो बुझ्ने है। यो 7 हो, 10 को पावर 7 मिटर पर सेकेन्ड हो है। v को भ्यालु दिया छ 10 को पावर 7 मिटर पर सेकेन्ड, v हामीलाई थाहा छ। र यहाँनिर v लाई हामीले दुईटा कम्पोनेन्टमा बाँडेका छौं, v cos थीटा र v sin थीटा। v sin थीटा नर्मल कम्पोनेन्ट हो, v cos थीटा प्यारलल कम्पोनेन्ट हो। v sin थीटा v cos थीटा दुईटा कम्पोनेन्ट छ। v cos थीटा b सँग प्यारलल छ, v sin थीटा b सँग परपेन्डिकुलर छ, यो नर्मल कम्पोनेन्ट। अहिलेसम्म हामीले v sin थीटा अहिलेसम्म हामीले डाइरेक्टली नर्मल कम्पोनेन्ट युज गरिराखेका थियौं, जस्तो यो फर्मुलामै हामीले युज गरेका थियौं। यो फर्मुलामा यो v जुन थियो, यो v b सँग परपेन्डिकुलर हुन्छ मैले भनेको थिएँ नि हैन। तर अब यो v को ठाउँमा v sin थीटा युज गर्नेछौं, किनकि अब परपेन्डिकुलर कम्पोनेन्ट v छैन कि v को v sin थीटा कम्पोनेन्ट परपेन्डिकुलर छ, v cos थीटा त प्यारलल छ। भनेपछि अब परपेन्डिकुलर कम्पोनेन्ट मात्र युज गर्नेछौं है। र यो परपेन्डिकुलर कम्पोनेन्ट नै हो जसको कारणले सर्कुलर मोसन हुनेछ। यो परपेन्डिकुलर कम्पोनेन्टको कारणले सर्कुलर मोसन हुनेछ, र यो प्यारलल कम्पोनेन्टको कारणले मोसन सिधै अगाडि पनि बढ्नेछ। अर्थात् यो v sin थीटा को सर्कल अगाडि बढ्दै जानेछ, त्यही भएर हेलिकल पाथ हुन्छ। 90 डिग्रीमा सर्कल मात्रै हुन्थ्यो, तर थीटा को भ्यालु यदि 90 डिग्री छैन भने v cos थीटाले अगाडि हिडाउँछ सर्कुलर पाथ। सर्कुलर पाथले अगाडि हिडाएपछि यस्तो हेलिकल पाथ भन्ने हो। त्यही भएर थीटा डिग्रीमा छ भने हेलिकल पाथ हुन्छ, र सर्कुलर पाथ हिडाको v sin थीटाले हो हैन। अर्थात् v सँग नर्मल कम्पोनेन्ट v sin थीटा हो अहिले। त्यही भएर हामीले यहाँनिर v1 लाई के भन्न सक्छौं, v cos थीटा, v2 भनेको v sin थीटा, र सर्कलमा हिडाको त v2 ले हो नि। त्यही भएर v2 लाई हामी r ओमेगा भन्छौं। पहिला हामीले अघिल्लो क्वेशनमा v लाई नै r ओमेगा लेखेका थियौं है। तिमीहरुलाई याद छ यहाँनिर v लाई नै r ओमेगा लेखेका थियौं, किनकि v नै सर्कुलर पाथ हुन्थ्यो, v नै सर्कुलर पाथको स्पिड हुन्थ्यो ओमेगा r। तर अहिले v सर्कुलर पाथ छैन, अहिले v sin थीटा को सर्कुलर पाथ छ। त्यही भएर v2 लाई हामी v2 जसलाई v sin थीटा भन्यौ त्यसलाई नै हामी r ओमेगा भन्ने छौं। v1 भनेको v cos थीटा, v2 भनेको v sin थीटा, v sin थीटाले नै सर्कुलर पाथ दिएको हो। त्यही भएर v2 लाई हामी r ओमेगा भन्छौं, v लाई भन्दैनौं है। जुन पाथ जुन भेलोसिटीको कारणले सर्कुलर पाथ भयो त्यसलाई हामी r ओमेगा भन्छौं। र त्यसो भएपछि अब हामीले यो क्वेशन सोल्भ गर्न सकिन्छ है। मैले यहाँनिर यो लेख्या छ, यो लेख्या कुरा तिमीहरुले आफै पढ त। The electron does not feel any force due to the component v1 v cos theta। v cos theta को कारणले कुनै पनि फोर्स फिल गर्दैन, तर v sin theta को कारणले फिल गर्छ, सर्कुलर पाथ फलो गर्छ है। सेन्ट्रिपिटल सर्कुलर पाथ v sin theta को कारणले हो, v2 को कारणले हो। त्यही भएर v2 भनेको हामी के लेख्न सक्छौं, mv²/r सर्कुलर सेन्ट्रिपिटल फोर्स v2 को कारणले हो। त्यही भएर v mv²/r लेख्थ्यौं। अब चाहिँ हामी v लेख्दैनौं कि v2 लेख्छौं। अहिले लोरेन्ज फोर्स कति हुन्छ, लोरेन्ज फोर्स भनेको v2 हुन्छ, त्यो भनेको mv2²/r हुन्छ है।
अब तिमीहरुलाई एउटा क्वेशन के लाग्ला भने यो V2 को कारणले BE V2 त ठीक छ तर V1 को कारणले किन फोर्स लागेन लोरेन्ज फोर्स किन लागेन भनेर सोध्छौ भने मलाई कसैले यसको आन्सर भन्न सक्छ किन V1 को कारणले लोरेन्ज फोर्स लागेन यहाँनेर प्लस BE V1 किन भएन अथवा BE V1 किन आएन यो V1 को कारणले किन फोर्स लागेन गुड एकजनाले क्वेशनको आन्सर दिया छ नीरजले हो नीरजको आन्सर ठीक छ है हेलिकलमा कस कम्पोनेन्ट होरिजन्टल हुन्छ भनेको छ है कस होरिजन्टल हुन्छ यो केसमा अहिले कस होरिजन्टल हुन्छ त्यही भएर हामीले के गर्यौं यो केसमा अहिले क्वेशनले नै भनेको छ v cos थीटा के हुन्छ होरिजन्टल हुन्छ है b सँग प्यारलल हुन्छ v cos थीटा b सँग प्यारलल हुन्छ b सँग प्यारलल भयो भने नेट फोर्स कति लाग्छ मैले एउटा सुरुमै तिमीहरुलाई पढाएको थिए यहाँनिर मैले पढाएको थिए है f भनेको qvb sin थीटा qvb sin थीटा यो हुन्छ भने यदि यो थीटा 0 भइदियो भने के होला v जति भए पनि थीटा 0 भइदियो भने f पनि 0 होला अर्थात b र v sin थीटा दुईटै प्यारलल भइदियो भने b र v sin थीटा प्यारलल भइदियो भने थीटा 0 हुन्छ र f को भ्यालु 0 आउँछ र यो केसमा पनि त्यही हुन्छ है यो कम्पोनेन्ट जुन छ अहिले थीटा भनेको यताको थीटा दिया छ है यो थीटा यो v cos थीटा यतातिर v sin थीटा र हामीले यहाँनिर भ्यालु राख्न सक्छौं है v1 भनेको v cos थीटा जो b तिर छ हैन b तिर भएको अहिले थीटा भने हामीले कोसँगको एंगल दिया छ म्याग्नेटिक फिल्ड सँगको एंगल दिया छ है 25 डिग्री त्यसो भए v sin थीटा प्यारलल टु म्याग्नेटिक फिल्ड हुन्छ v cos थीटा परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड हुन्छ भनेपछि अहिले म्याग्नेटिक फिल्डमा घुमाउने भनेको v cos थीटाले हो यो v sin थीटाले प्यारलल टु म्याग्नेटिक फिल्ड हुन्छ अहिले यहाँ क्वेशनमा म्याग्नेटिक फिल्ड सँगको एंगल दिया छ है 25 डिग्री भनेको म्याग्नेटिक फिल्ड सँगको एंगल हो भनेपछि v cos थीटाले हो सर्कुलर पाथमा घुमाउने v sin थीटाले स्ट्रेट हिँडाउने है यो डाइरेक्सनमा यहाँनिर यो फिगर चाहिँ अलिकति घुमेर बनिया छ यसलाई 90 डिग्री घुमाएर हेर्यो भने ठ्याक्कै मिल्छ है ओके र यसमा हामीले राख्दियौ भने यहाँनिर BE V2 भनेको mv2 स्क्वायर बाइ r हुन्छ र BE भनेको mv2 बाइ r र v2 को ठाउँमा ओमेगा r लेख्न मिल्छ r र r क्यान्सल हुन्छ र यहाँदेखि हामी टाइम पिरियड निकाल्न सक्छौं ओमेगा को ठाउँमा 2π/t युज गर t भनेको 2πm/BE भनेर टाइम पिरियड निकाल्न सक्छौं है यो टाइम पिरियड हामीले निकाल्यौं भने टाइम पिरियड अब थाहा भइसक्या छ भने अब हामीले यो हेलिकल पाथको डिस्टेन्स निकाल्न सक्छौं दुईटा यो सर्कुलर पाथहरुको डिस्टेन्स निकाल्न सक्छौं यसरी यो सर्कल र यो सर्कुलर पाथको डिस्टेन्स निकाल्यौं भने यतातिर भेलोसिटी छ v cos थीटा इन्टु t यो कम्पोनेन्ट त कन्स्टेन्ट छ नि हैन x डिस्टेन्स भनेको v cos थीटा इन्टु t हुन्छ र हामीले त्यही भ्यालु हामीले यहाँ युज गर्न सक्छौं x भनेको v1 इन्टु t किनकि v1 कन्स्टेन्ट छ
v1 चेन्ज हुँदैन, त्यही भएर डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट भनेको v1 इन्टु t लेख्न सकिन्छ, स्पिड इन्टु टाइम लेख्न सकिन्छ। त्यो टाइम पिरियड चाहिँ v sin थीटा ले दिएको टाइम पिरियड 2 पाइ m by be भनेर हामीले टाइम पिरियड निकाल्न सक्छौं, 2 पाइ m by be। र यसरी हामीले x को भ्यालु निकाल्न सक्छौं v1 इन्टु t, जो भनेको v cos थीटा 2 पाइ m by be गरेर हामीले आन्सर निकाल्न सक्छौं, x को भ्यालु निकाल्न सक्छौं। ल केही कन्फ्युजन छ भने मलाई क्वेशन सोध, अनि म आन्सर दिन्छु, त्यसपछि बुझ्छौ है तिमीहरुले। ल मलाई क्वेशन सोध त, केही क्वेशन छ भने।